हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद। अनि यहाँ उपस्थिति मण्डली परिवारलाई जय मसीह। म चाहिँ गएको हप्तामा यो रुगा मर्की लागेर पुरा यो भइरहेको थियो। 4-5 दिनसम्म रुगा मर्की लागेको जस्तो भएको थियो। अनि यस्तो नाकहरू कस्तो चिलाउने, अनुहारै चिलाउने, पुरा यो शरीर यो अनुहारै पुरै चिलाउने, भित्र किरा जस्तै नि हो यस्तो भएको थियो। अनि मैले पास्टरलाई प्रार्थना गरी मागेँ। पहिला प्रार्थना गर्दाखेरि केही पनि भएन, फेरि पनि प्रार्थना गरिदिनु भयो पास्टरले त्यहाँ गएर। अनि त्यहाँदेखि त्यो प्रार्थना पछाडि चाहिँ म घर गएँ। घर गए पछाडि मैले बिस्तारै विचार गर्न थालेँ। बन्दै चिलाएन, अहिलेसम्म चिलाएको छैन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अर्को कुरा, म एक दिन काम गरिरहेको थिएँ। मेरो दाँत चाहिँ अगाडि वर्षदेखि अगाडि दुखिरहेको थियो। दाँत दुखेको, यो गिजा दुखेको कारणले मैले दाँत खोल्नु पर्यो। दाँत पनि खोलेँ अनि दबाई पनि खाइरहेको छु। 2-3 खेप डक्टरकोमा गएँ, दबाई ल्याएर नि लाएँ, किनेर नि ल्याएर लगाएँ, तर जाती नै भएन। जब म खाना खाएर काममा जान्छु, ठ्याक्क 12 बजी 12:30 हुन्छ नि, त्यो समयमा दुख्न थालिजान्छ। अनि मैले त्यही एउटा स्टेयरमा बसेर स्टुडेन्टको उतापट्टि छल्लिएर प्रार्थना गरेको थिएँ। मेरो दाँत आजसम्म दुखेको छैन, मेरो गिजा आजसम्म दुखेको छैन। परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, यो समय फेरि पास्टरलाई